फैक्टर थ्योरम यूज करें फिर हमें एउटा यस्तो खालको क्वेशन छ यूज फैक्टर थ्योरम टू डिटरमाइन वेदर जी एक्स इक्वल टू एक्स प्लस थ्री इज अ फैक्टर ऑफ पॉलिनोमियल्स एफ एक्स इक्वल टू एक्स क्यूब माइनस फोर एक्स स्क्वायर माइनस एटीन एक्स प्लस नाइन। अब हामीले भनेको फर्स्ट अफ अल सोलुसन लेखेर स्टार्ट गर्छौँ। अब हामीलाई थाहा छ त्यसो फ्याक्टर थ्योरम भनेको चाहिँ फ्याक्टर थ्योरमको कसरी युज गर्ने भन्ने कुरा। अब यदि रिमाइन्डर हामीले जिरो निकाल्न सक्यौँ भने हामीले एक्स प्लस थ्री चाहिँ यो एक्स प्लस थ्री चाहिँ यो एफएक्सको चाहिँ फ्याक्टर रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि हियर लेखेर गिवन कुराहरू के के छ त्यो लेख्छौँ। फर्स्ट अफ अल एफएक्स इक्वल टू एक्स क्युब माइनस फोर एक्स स्क्वायर माइनस एटिन एक्स प्लस नाइन लेख्छौँ। त्यसै गरी जिएक्स इक्वल टू एक्स प्लस थ्री लेख्छौँ। अब यस पछाडि भनेको चाहिँ हामी के लेख्छौँ भन्दाखेरि कम्पेयर गर्छु यसलाई, कम्पेयरिङ जिएक्स इक्वल टू त्योभन्दा पनि कम्पेयरिङ एक्स प्लस थ्री विथ एक्स माइनस ए। अब यससँग कम्पेयर गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि वी गेट ए इक्वल टू, यहाँ तपाईँलाई म साइडमा देखाउँछु, जस्तो एक्स प्लस थ्रीलाई हामीले कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि एक्स माइनस एको फर्ममा चाहिँ एक्स माइनस माइनस थ्री यसरी लेख्न सकिन्छ। अब यस्तो भइसकेपछि हामीले एको भ्यालु भनेको माइनस थ्री हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि रिमाइन्ड फ्याक्टर थ्योरममा चाहिँ अब हामीले निकाल्नुपर्ने भनेको चाहिँ रिमाइन्डर हो। नाउ रिमाइन्डर इक्वल टू आर इक्वल टू, अथवा हामीले यसरी पनि लेख्न सकिन्छ, रिमाइन्डर आर इक्वल टू एफ ए इक्वल टू एफ माइनस थ्री। अब एक्सको ठाउँमा चाहिँ हामीले एफएक्समा चाहिँ माइनस थ्री चाहिँ राख्छौँ। अब त्यसको मतलब के हो भने यहाँ तपाईँले हेर्नुभयो भने माइनस थ्री क्युब माइनस फोर माइनस थ्री स्क्वायर माइनस एटिन एक्स प्लस नाइन। अब यो भनेको माइनस थ्रीको होल क्युब अथवा माइनस थ्री क्युब भनेको कति हुन्छ भन्दाखेरि माइनस थ्री माइनस थ्री माइनस थ्री भनेको थ्री, थ्री भनेको नाइन भइहाल्यो। यो नाइन इन्टु थ्री भनेको चाहिँ माइनस ट्वेन्टी सेभेन हुने भयो, ट्वेन्टी सेभेन। त्यसै गरी यो भनेको माइनस थ्री स्क्वायर भनेको नाइन हुने भयो, नाइन र फोर मल्टिप्लाई गर्दाखेरि थर्टी सिक्स हुने भयो, माइनस एटिन। अब यो एटिन इन्टु यो एक्सको ठाउँमा म अहिले राख्छु, अब अघि नै राख्नुपर्ने हो, केही छैन पछि राख्यो पनि। अब त्यस पछाडि भनेको अहिले म जस्ताक तस्तै लेख्छु, सत्ताइस माइनस छत्तिस माइनस यो भनेको एटिन र थ्री मल्टिप्लाई गर्दाखेरि सायद एट थ्री भनेको फोर एट यो भनेको फोर भइहाल्यो। त्यसै गरी यसमा चाहिँ प्लस हुन्छ, प्लस नाइन भइहाल्यो। यो किन भन्दाखेरि यो माइनस एटिन छ, यो पनि माइनस थ्री छ। मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु कि माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि आउने भ्यालु भनेको पोजिटिभमा हुन्छ भनेर। सो अब यसलाई चाहिँ म क्यालकुलेटरबाट देखाउँछु तपाईँलाई। अब यसमा भनेको माइनस टु सेभेन, त्यसै गरी माइनस थ्री सिक्स, प्लस फाइभ फोर, प्लस नाइन इक्वल टू
0 हुन्छ सो फाइनली यहाँ 0 लेख्नुस् अब यसरी जस्तो रिमाइन्डर 0 भइसकेपछि हामीले के भन्न सक्छौ भन्दाखेरि यो जुन हामीलाई दिएको छ यो gx x plus 3 यो फ्याक्टर हो भनेर अब रिमाइन्डर 0 आइसकेपछि हामीले के लेख्न सक्छौ भन्दाखेरि फाइनली देयरफोर लेखेर g x equal to x plus 3 is a factor of polynomial fx equal to x cube minus 4x square minus 18x plus 9 इस तरह हमले लिखना सकें सा थैंक यू